भक्त वांछा कल्पद्रु प्रभु परमात्मा श्री बाल कृष्ण भगवान को वांग्मय मूर्ति श्रीमद् भागवत सप्ताह ज्ञान गंगा उपस्थित सबै पवित्र आत्माहरु अब एकैछिन यहाँहरु सबैलाई शान्त रहन अनुरोध गर्छु। हल्ला भन्ने बन्दै गर्नु हुने छैन, एकदमै शान्ति। साना साना बाल बच्चाहरुलाई पनि शान्त बनाइदिनु हुनेछ। अब हामी एकैछिन श्री भागवत को महात्म्य को चर्चा गर्दै छौं। ध्यान दे सुन्नुहोस्, केही न केही यहाँहरुलाई शान्ति सुख आनन्द अवश्य प्राप्त हुनेछ। बाल कृष्ण भगवान को जय हे आखू हे आखू वो जो श्याम का दर्शन किया करे, हे शीश जो प्रभु चरण में वंदन किया करे। बेकार वो मुख है जो रहे व्यर्थ बातों में, मुख वो है जो हरि नाम का सुमिरन किया करे। हीरे मोती हीरे मोती से शोभा नहीं है हाथों की, है हाथ जो भगवान का पूजन किया करे। मर कर भी अमर नाम है उस जीव का जग में, प्रभु प्रेम में बलिदान जो जीवन किया करे। ऐसी लागी लगन ऐसी लागी लगन लागी लागी रे लगन लागी लागी रे लगन ऐसी लागी लगन मेरा हो गई मगन, ऐसी लागी लगन मेरा हो गई मगन। वो तो गली गली हरी गुण गाने लगी, ऐसी लागी लगन मेरा हो गई मगन। वो तो गली गली हरी गुण गाने लगी, महलों में पली बन के सुगन चली, महलों में पली बन के जोगन चली। मीरा रानी दीवानी कहाने लगी, ऐसी लागी लगन बस संतों के संग रंगे मोहन की रंग, मेरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरी गुण गाने लगी, ऐसी लागी लगन मेरा हो गई मगन। वो तो गली गली हरी गुण गाने लगी, महलों में पली बन के जोगन चली। मीरा रानी दीवानी कहाने लगी, ऐसी लागी लगन
आशीष दिया, मानो अमृत पिया, मेरा सागर में सरिता समाने लगी। राणा ने विष दिया, मानो अमृत पिया, मेरा सागर में सरिता समाने लगी। दुख लाखों सहे, मुख से गोविंद कहे, मेरा गोविंद गोपाल गाने लगी। वो तो गली गली हरि गुण गाने लगी। ऐसी लागी लगन मेरा हो गई मगन, ऐसी लागी लगन मेरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी। महलों में चली बन के जोगन चली, ओ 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 बन के जोगन चली। महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी। ऐसी लागी लगन मेरा हो गई मगन, ऐसी लागी लगन मेरा हो गई मगन। ऐसी लागी लगन मेरा हो गई मगन, वो तो गली गली हरी गुण गाने लगी। सारे सुललित मधुर भजन निहरी सुंदर हुनुहुन्थ्यो श्रद्धेय उपस्थित सज्जन। यी नानीहरूलाई चाहिँ शान्तपन बस, नानी हो बस भाउ बस बस, ध्यान ज्ञानी भएर बस त भन्नुपर्छ। हामीहरूले कति राम्रा काम गऱ्यौँ, कति नराम्रा काम गऱ्यौँ जीवनमा, एउटा काम गर्न बाँकी छ। हामीले हाम्रा सन्तानहरूलाई संस्कार दिन सकेनौँ, साह्रै दुःख लाग्छ। भन्दाखेरि अलिक धेर पनि हुन्छ, नभनिकन पनि हुँदैन। यी नानीहरूलाई राम्रो संस्कार दिन सकेको भए हाम्रो जीवन स्वर्गमय हुन्थ्यो, आनन्दमय हुन्थ्यो। यिनीहरूले बुढापाका हुँदा हेर्थे, सम्मान गर्थे। हामीले दिएनौँ, केही पनि दिएनौँ। हामीले यति भन्यौँ, होम गरिस होम गर है नभएदेखि तेरो अहिले भन्यौँ, बाद बाँकी केही पनि भन्यौँ न हाम्रा छोरा नातिहरूलाई। होम चाहिँ कहाँको एउटा सबभन्दा ठुलो हाउगुजी नै सम्झ्यौँ, बाद बाँकी हामीले केही पनि दिन सकेनौँ। न स्कुलमा दिइन्छ, न घरमा दिइन्छ, यी कसरी योग्य हुन्छन् त, कसरी संस्कारित हुन्छन् त यिनीहरू? दिने त आमाले हो, पहिलो गुरु त आमा हुन्। आमा सुशिक्षित भइन् भने एउटा परिवार सुशिक्षित हुन्छ, एउटै आमा बिग्रिन् भने परिवार बिग्रिन्छ, एउटा बाबु बिग्रियो भने बाबु मात्रै बिग्रिन्छन्। याद गर्नुहोस्, तर परिवारमा त्यसको कुनै प्रभाव पर्दैन। तर आमाको कति ठुलो महत्त्व छ। आज दिउँसो मैले दुईटा प्रसङ्ग उठान गरेँ। आज त माताहरूकै महिमा त छ नि भागवतमा धेरैभन्दा धेरै। आज कर्दम ऋषिको जीवनी, माता देवहुतीको जीवन चक्र, त्यसरी नै आजको प्रसङ्गमा यी मातालाई बसाउनुहोस् त। के हो यो तरिका? बस्नुहोस्, हल्ला नगर्नुहोस्। संस्कार र संस्कृति नभएको जीवन कामै नलाग्दो हुन्छ र एउटा अनुरोध गर्छु, जति आज आउनु भएको छ आमाहरू, दिदीहरू, बहिनीहरू, तपाईँहरू भनेको धरती हो, तपाईँले दिएको यो सारा सृष्टिका संरचनाहरू नै हो संसार भनेको। शङ्कराचार्य, बुद्ध आदि तपाईँहरू जस्तै माताहरूले दिनुभएका वरदान थिए। ती महापुरुषहरू, ती महान आत्माहरू, केही न केही सिकाउनुहोस् आफ्ना सन्तानहरूलाई। मेरो अनुरोध छ, एउटा धर्मगुरुको अनुरोध छ। आज हामी यन्त्र मानव बन्दैछ समाज, हाम्रा नानीहरू यन्त्र मानव बन्दैछन्। यिनीहरूको पवित्र मस्तिष्कमा हामीले राम्रो कुरो दिन सक्यौँ भने भोलि हाम्रा लागि हुन्छ, राम्राका लागि हुन्छ, देशको लागि हुन्छ, संस्कृति र संस्कारका लागि हुन्छ। यति बुझ्नु होला। आज दोस्रो दिन श्री भागवतजीको दोस्रो अध्याय गुरुले यहाँ पाठ गरेर यहाँहरूलाई सुनाइसकेको प्रसङ्ग छ। अब म यसभित्रका विषयहरूलाई केलाएर यहाँहरूका बिचमा राख्ने प्रयास गर्नेछु। ध्यान दिनुहोला, एउटा मन छ, एकछिन सत्सङ्गमा ध्यान दिनुहोस्। दुनियाँतिर त मनलाई लगाइदिनु भयो, के पाउनु भयो तपाईँहरूले? मैले के पाएँ? केही न केही।
तिरस्कार अपमान दुत्कार दुख कष्ट दरिद्रता मानसिक दरिद्रता मैले भने शारीरिक दरिद्रता हामी छैनौ तर मानसिक दरिद्र छौ हामी यो बालकलाई राख्नुहोस् यस्तो मेरो अगाडि यसो गर्नु म बोल्न सक्दिनँ कृपया क्षमा गर्नु होला यो नानी हेर्नु के गरिरहेको छ कसको नानी हो एकदम धैर्य धारण गर्नुहोस् यो यो खेल होइन यो त एकदम सत्सङ्ग हो यो ज्ञान गङ्गा हो शान्त राखिदिनुहोस् यिनीहरूले पछि काम दिन्छन् अहिले मैले बोलेका कुरा उनीहरूका दिमागले छिट्टो टिप्छ सुन भनेर शान्त पारिदिनुहोस् यहाँहरूलाई अनुरोध गर्न चाहन्छु वृथा खेदय से बाले अहो चिन्तायुता कथम श्रीकृष्ण चरणाम भोजम स्मर दुखम गमिष्यति भक्ति देवी का दुईवटा छोराहरू थिए बुढा भएका थिए कोही रोगी हुन चाहँदैन कोही बुढो हुन चाहँदैन कोही अभावग्रस्त हुन चाहँदैन तर दैव संयोग प्रारब्धले हुन्छ हामी रहरले बुढो भएको होइन हामी रहरले युवा भएको होइन प्रारब्धले हामीलाई बनाएको हो भक्तिका दुईवटा छोराहरू वृद्ध भएका छन् भक्ति आमा भर्खरकी छिन् यो विचित्रको प्रसङ्ग छ कथा छ श्री भागवतजीमा नारदजी बिचमा आइपुग्नु भएको छ नारद भन्नुहुन्छ एउटा दुःख परेको मान्छेलाई दुःखमाथि दुःख थपिदिनु हुँदैन सहारा दिने मान्छेले किनारा पनि देखाइदिनुपर्छ भगवान् नारद भन्नुहुन्छ किन चिन्ता गर्छौ देवी कृष्णको भक्ति गरेमा परमात्मा कृष्णको भक्ति गर्दा द्रौपदी माताको रक्षा भएको थियो दुशासनले अपमान गरेर द्रौपदी मातालाई सभामा ल्याउँदै थियो त्यो सभामा बसेका ठुल्ठुला धर्माचार्य महाचार्य महारथी अतिरथी अर्धरथीहरू चुपचाप लागेर बसेका थिए बोल्न सकेका थिएनन् समयमा नबोल्ने बोली बेकार हो त्यो बोली जो समयमा बोल्दैन निर्णय गर्नुपर्ने बेलामा जुन बोली बोलिँदैन त्यो बोलीको कुनै मतलब हुँदैन सज्जन बोल्न त बोल्ने थिए केही भन्छन् कि भनेर पो बोलिन भनेर अनि कार्यक्रम सकेपछि पछाडि गएर बोल्ने बोली कुनै बोली होइन त्यो बेकारको बोली हो समयमा बोलिदिनुहोस् नबोली नहुने ठाउँमा बोलिदिनुहोस् यो बोलीले ठुलो काम गर्छ त्यहाँ कोही बोलेनन् माता द्रौपदीले प्रश्न गरेकी थिइन् मलाई किन अपमान गरियो पति र पत्नी एकै हुन् कि होइनन् के पतिले पत्नीलाई जुवामा हार्न पाउँछ के पतिको धन हुन् पत्नी भने कि तिम्रो धर्म जान्नेहरू कति बसेका छौ यहाँ यो निर्णय द्याउन भनेर माता द्रौपदीले न्याय मागेकी थिइन् तर त्यहाँ कसैले न्याय दिन सकेनन् युधिष्ठिरले पहिले जुवामा हार्नुभयो भने फेरि म अलग्गै रहेर हामी एउटै अङ्ग होइनौँ र फेरि मलाई छुट्टै प्रकारको यहाँ अपमान गर्नुपर्ने बाध्यता व्यवस्था कहाँबाट आइलाग्यो लु भन तिमीहरू खुब ठुल्ठुलो धर्म छाड्छौ नि दुनियाँलाई धर्म सुनाउँदै हिँड्छौ अहिले एउटी देवी प्रश्न गर्दैछन् तिम्रो अगाडि के यसको उत्तर देऊ के पढ्या छौ तिमीहरूले भन्दा त्यत्र त्यत्र मयु भन्नेहरू महारथीहरू अतिरथीहरू बोल्दै बोलेन त्यो बोली के कामका जब परेको बेला बोलिँदैन परेको बेला सहायता दिँदैन भने त्यो के सहायता के बन्धु उत्सवै व्यसनै शैव यतिष्ठति सबान्धव दुःख र हर्षको बेलामा जो सहायता दिन्छ त्यो पो बन्धु त त्यो पो ज्ञानी त कोही बोलेन धिक्कार छ तिमीहरूलाई माता जगत जननी द्रौपदी महाकाली थिइन् लीला गर्न आएकी थिइन् यति बुझ्नुहोला मान्छेको लीला होइन यो कुनै एउटा सामान्य मान्छेको लीला होइन यो पाण्डवहरू भनेका यी देवतांश हुन् उनले भनिन् बेकार छ तिमीहरूको म चुपचाप बस्छ यहाँ हल्ला नगर्नु होला भाइहरू र यहाँहरूलाई म भागवतको महात्म्य सुनाइरहेको छु यहाँहरू सबै आउनु भएको छ महात्म्य सुन्नै होला भन्ने मलाई लाग्छ हामीले यहाँहरूले आह्वान गरेका छौँ यो भागवतको आयोजना गर्नुहुने परिवारहरूबाट उहाँहरूबाट सादरपूर्वक हजुरलाई अनुरोध गरिएको छ यहाँ अरू कुरा केही हुँदैन यहाँ नाटक हुँदैन यहाँ नौटङ्की हुँदैन यहाँ कुनै त्यस्ता दृश्यहरू हुँदैनन् हजुरलाई निमन्त्रण गर्दा भागवत रूपी अमृतपान गर्नको लागि भनेका छौँ हामीले चिठीमा होइन भन्नुहोस् त चिठी यसो पढेर हेर्नुभयो भने आजकल चिठी पढ्ने पनि मौका छैन हाम्रो के आयो पुराणो के बिहे हो भनेर सोच्छौँ पुराणो ए जाउँला न कहिले सकिने रहेछ हौ ओम नम शिव थाल्ने त केही कुरै छैन कहिले सकिने रहेछ यसो तल हेरो डेट ए 17 गते ए रहेछ प्रशस्त टाइम जाउँला न बास चिठी राख्यो
आज बिहान मलाई एकजना सज्जनले सोध्दै हुनुहुन्थ्यो, उहाँले कार्ड अवश्य पढेको हुनु पर्थ्यो। मलाई सोध्नुभयो के थरी गुरुजी, नाम के हो? त्यहाँ छापेको छ नि नाम, त पढ्दिया भए त हुन्थ्यो नि। मेरो के लाग्छ र हजुर, के लाग्छ र? हामी पढ्न छोड्यौँ, कोही पढ्दैन। आज विद्यार्थी नानीहरू पनि आउनु भएको होला, म त एउटा शिक्षा क्षेत्रमा पनि काम गरेको मान्छे, कोही पढ्दैन आज, कोही पढ्दैन, पढ्न मनै लागेको छैन। किन यस्तो भयो हाम्रो दिमाग? याद गर्नु साधारण सज्जन, नपढिकन दर्शनको जन्म हुँदैन, नपढ्ने मान्छेको मस्तिष्कको विकास कहिल्यै हुँदैन, जीवनभरि पढ्नुपर्छ। नपढेको मान्छे कहिल्यै महान हुँदैन, नपढेको मान्छेको जीवन बाहिर पनि भित्र पनि अन्धकार हुन्छ। कागले रातमा देख्दैन, उल्लुले दिनमा देख्दैन, तर विद्या नभएका व्यक्तिले रातमा पनि दिनमा पनि देख्दैन। याद गर्नुहोस्, रातमा पनि देख्दैन, दिनमा पनि देख्दैन। उसले डिग्री लिनु पढ्नु होइन, त्यो त औपचारिकता हो, केही पनि पाइँदैन डिग्री लिएर। अनि सुरु गर्नुपर्छ पढाइ, मास्टर डिग्री पढेपछि अनि थाल्नुहोस् पढ्न, अनि मात्रै केही ज्ञान हुन्छ। तपाईँले केवल पेट पाल्नको लागि अध्ययन गरेको हो, त्यो अध्ययन अध्ययन नै होइन। अध्ययन त यो संसार हो, यो ओपन युनिभर्सिटी हो, यो ओपन प्रकृतिको यो पुस्तकहरू नपल्टाई तपाईँले ज्ञानै गर्न सक्नुहुन्न, दर्शनै जन्मदैन, केही बुझ्नुहुन्न। यसकारणले मैले भन्ने गर्छु, अध्ययन गरिरहनुहोस्। मैले कति विद्वानहरूलाई पनि भन्छु, म शिक्षा क्षेत्रमै काम गरेको मान्छे, मेरो शिक्षक श्रद्धेय सरहरूलाई म दिनै पछि भन्ने गर्थेँ, पढेर आउनुहोस् है सरहरू, धेरै पढ्नुहोस् है तपाईँहरू, धोका होला भोलि तपाईँहरूलाई। तपाईँ यत्र विद्यार्थीहरूलाई उपदेश दिँदै हुनुहुन्छ, तपाईँ नपढी आउनुभयो भने भरे अप्ठ्यारो हुन्न। धेरै पढ्नुहोस्, एउटा किताब होइन, पाठ्यको एउटा कुरोलाई सपोर्ट दिनको लागि 10 कुरा पढ्नुपर्छ, अनि मात्रै सही पढाइ हुन्छ। आज हाम्रो देश किन अनिर्णयको बन्दी भयो भने आज कोही पढ्दैन, विद्वानहरूका विचारहरूको कदर हुँदैन, त्यही भएर हो मस्तिष्क सङ्कुचित हुँदै गयो, हाम्रो मस्तिष्कका यी तन्तुहरू चलेनन्, त्यही भएर हो आज हामी यस्ता भएका। त्यस कारणले सज्जन अध्ययन गर्नु, स्वाध्याय प्रवचनाभ्याममा प्रमदिताभ्याम दुईटा कुरामा कहिल्यै आलस्य गर्नु हुँदैन, एउटा पढ्नमा, अर्को कुरो शुभवाणी बोल्नमा, कहिल्यै अल्छि गर्नु हुँदैन। वेदको भनाइ हो यो, मेरो होइन। त भगवान् श्रीकृष्णको सम्झना गरे द्रौपदी माताले भनिन्, भन्द्याउ न त लो म के गरौँ, भन्दा कोही बोलेनन्। द्रौपदी माताले हेरिन् पतिहरू चुपचाप लागेर बसेका छन्, ठुल्ठुला हुँ भनाउँदा बोल्दैनन्। त्यतिखेर सोचिन्, हारेको हरिनाम, अब त द्वारिका नाथलाई नबोलाए त मेरो उपाय छैन, भगवान्लाई बोलाइन् उनले, ईश्वरलाई बोलाइन् उनले। तर ईश्वरलाई बोलाइन् कसरी? पहिले बोलाउँदाखेरि यता पनि हेर्थिन् उता पनि हेर्थिन्, कसैले सहायता दिन्थ्यो कि भन्थिन्, र अनि फेरि भगवान्लाई बोलाउँथिन्, फेरि त्यसै गरिन्, अर्कोपल्ट त्यसै गरिन्, अर्कोपल्ट त्यसै गरिन्। भगवान् उड्दै बस्दै उड्दै बस्दै उड्दै बस्दै गर्नु द्वारिकामा, जब सर्वतोभावले सिलेन्डर भइन्, जब सर्वतोभावले शरणागत ग्रहण गरिन्, मेरो कोही रहेनछ, सब मरेछन्, मुर्दा बसेका रहेछन् यहाँ, भगवान् तपाईँ मात्रै जागा हुनुहुन्छ, आइदिनुहोस् जब भनिन्, त्यतिखेर भगवान् प्रकट हुनुभयो त्यहीँ, बालकृष्ण भगवानको। त्यही मैले भन्ने गर्छु, एउटा मनलाई 10 छरिदिनु भने केही पनि उपलब्धि हुँदैन, एउटा मनलाई यहीँ लगाइदिनुहोस् एकछिनको लागि। भगवान् आउनुभयो, भगवान्ले के दिनुभयो द्रौपदीलाई? वस्त्र दान दिनुभयो, साडी दिनुभयो, दुशासन थकित भयो। साडी बिच नारी हे कि नारी बिच सारी हे, सारी हे कि नारी हे कि नारी हे कि सारी हे भन, यो के हो चक्कर? म के भएँ आज बिहानदेखि? तानेको तानै छ बिहानदेखि बेलुका भइसक्यो, मर्न आँटिसक्यो, प्राण गइसक्यो, फेरि पनि साडी सकिँदैन। कसले दिँदैछ यो साडी? कहाँबाट आउँदैछ यो साडी? साडीको सृष्टि कहाँबाट भएको छ? उसले उँभो हेरेन, ईश्वरतिर हेरेन, ईश्वरतिर दृष्टि नहुनेहरूले, भौतिक जगतमा मात्रै दृष्टि पुर्याउनेहरूले वास्तवमा सही ठम्मी आएका हुँदैनन्। आदरण सज्जन, उसको ठम्म्याइ ठिक थिएन, हेर्न सकेन, हैरान भयो, छोड थकित भयो। ईश्वरको अगाडि कसको के लाग्थ्यो? कृष्णको अगाडि कसले पो जितो र? हे देवी, ती कृष्ण कहीँ जानु भएको छैन, ती कृष्णको याद गर, ती परमात्माको याद गर तिमी, भनेर नारदले भक्ति देवीलाई सहारा दिँदै हुनुहुन्छ। तिमीले बोलायौ भने त परमात्मा आउनुहुन्छ, यसो भनेर नारदजी भन्नुहुन्छ। म अब उपाय खोज्न जान्छु एकछिन, बस्दै गर है, भनेर अगाडि जानुभयो।
ती वृद्धहरूलाई मुखैमा मन्त्र लगाएर उच्चारण गरेर उठाउनु भयो, उठ्दै उठ्दैनन्। ए उठ्न मेरो भाइ, कति सुच्चा छौ, उठ्न भन्नुहुन्छ, किन उठ्थ्यो र? अशक्त छ, दुरावस्थामा परेको मान्छेलाई जति नै भने पनि किन पो उठ्थ्यो र? उठेन, फेरि लड्यो। वेद सुनाउनु हो, वेदान्त सुनाउनु हो, गीता पाठ गर्नु हो, कसै गर्दा सक्नु भएन, त्यसपछि हैरान भएर हिँड्नु हो नारदजी। आकाशवाणी भयो, ए नारद किन चिन्ता गर्छौ? आकाश बोल्छ, किन आकाश बोल्छ होला? किन हामीले बोलेका शब्द आकाशमा जान्छन्? यदि आकाश नहुनु हो भने मैले यो बोलेको शब्द तपाईँसँग आयु नै पुग्ने थिएन, म यहीँ साउती गर्ने थिएँ, त्यतिकै सकिन्थ्यो। आकाश छ र पो तपाईँको छेउमा आइरहेको छ त यो शब्द, आकाशले यी शब्दको व्यावर्तन गरिरहेको छ, नभए यो बोलेको कुरोहरू सुन्न सकिनु सक्ने क्षमतै हुँदैन हाम्रो। अरू लोकमा गएर, चन्द्रलोक आदिमा गएर मान्छे बोल्यो भने सुनिँदैन त्यहाँ, किन त्यहाँ अक्सिजन पनि छैन अनि आकाशको पनि त्यस्तो दर्शन हुन्न, त्यसले गर्दाखेरि त्यस्तो हुँदो रहेछ त्यहाँ। त्यसपछि आकाशवाणीले भन्यो, शुभ कार्य गर, सन्तको दर्शन गर। अगाडि दुइटालाई त्यहाँ राखेर नारदजी सन्त खोज्दै जानुभयो। कतिलाई सोध्नुहुन्थ्यो, बोल्दैन थिए, कति भाग थिए, अरे के सुन्नु परेको, कलिजुग लागेछ क्यार, लौ न नि के भएको, छोराहरू चाहिँ बुढा भएर आमा चाहिँ भर्खरकी छन् अरे, लौ हेर के सुन्न परेको, राम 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 भनेर कति चाहिँ कान थुनेर भाग थिए अरे, सुनाइसक्नु छ गाउँमा कुरा र? उपपुराण त उनीहरूले पो बनाउन थाले, लौ हुँदैन हुँदैन, मर्छन् पक्कै मर्छन्। अरे भगवान् मर्न त ठिकै छ नि, मर्न त मरिन्छ, पक्कै मरिन्छ, कृष्ण नाम भजौ भने पार तरिन्छ भनेकै छ, होइन र? मर्न त मर्ने नि हो नि, जो को बाँचो यहाँ दुनियाँमा र, बाँचेको को छ दुनियाँमा र? तर कसैले पनि उपदेश दिन सकेनन्, उपाय बोलेनन्। हादरिणी भक्तजन खोज्दै खोज्दै जानुभयो, ठुल्ठुला पण्डितहरूलाई सोध्नुभयो, पण्डितहरू पनि त्यसै भनेर बसेका छन्, खै कसरी के पढेको नि, परोपदेशे पाण्डित्यम सर्वेषां सुकरम दृढाम धर्मस्वीय मनुष्ठ्यानाम कस्यचित्त महात्मन। एकजना पण्डितजी महाराज भाषण गर्दै हुनुहुन्थ्यो, अरे भाषणमा भन्नु भनिदिनु भएछ बिचैमा, खै यो बोली पनि विचार गरेर बोल्नुपर्ने हो, बोली विचार नगरी बोल्यो भने यसले बहुत ठुलो हानि पुर्याउँछ, पलाण्डुम नैव भक्षयत् भनिदिनु भएछ संस्कृतमा। अनि सोधेछन्, यो पलाण्डु भनेको के हो गुरुजी, यो प्याज हो खानु हुँदैन। त्यो कथा सुन्न त्यो दिन पण्डितानी पनि आँकिरहेछन्, भक्तवत्सल भगवानको, बुझ्दै हुनुहुन्छ नि कथा, कि ध्यान अन्तै गयो, गएको छैन, एकदम ध्यान यतै छ, ल ध्यान गर्नुहोस्। पण्डितानी पनि आँकिरहेछन् त्यो दिन, पण्डितकी पत्नीलाई पण्डितानी भन्ने चलन थियो, पण्डितनी पनि भन्छन्, पण्डितानी पनि भन्छन्, पण्डितले दुःख गरेर पढ्छन्, पण्डितानी नपढी पण्डितानी हुन्छन्, हरे ओम नमः शिवाय। जति गुरुको कुटाई त पण्डितले खाएका हुन्छन् होइन, तर उनीहरू त्यसै भइगए के भन्नु। पण्डितानीले लामो जिब्रो झिकिन्छन्, आमाहरूले दिदीबहिनीहरूले केही भनेर जिब्रो झिक्नुहुन्छ नि कालीको जस्तो होइन, झिक्नुहुन्छ होइन, गर, अरे के गर्न मन लाग्यो होला, ल हुनसम्म भएछ नि, यो प्याज खाने मान्छे त नरकै जाने रहेछ, लु बर्बाद भइएछ भनिन्छन् त्यहाँ अरूलाई नि, तर बाठी रहेछन्, अरूलाई भनौँ भने बेजेती हुन्छ, चुपचाप उठेर हिँडिछन्, चुपचाप उठेर घर गइन्। त्यो दिनदेखि सुध्रिने कुरा गरिन्, उनले अब नखान पर्ने रहेछ, भोजन बनाइन्, मैले भोजन भन्छु हजुरहरू खाना भन्नुहुन्छ, अलि मिल्दैन होला भान्सा, भोजन कति राम्रो नाम हो, भान्सा पनि कता हिमालतिर गयो, लुक्लाको विमानस्थलमा भान्सा हिँड्दैछ, हाम्रो भान्सा कसैले भन्दैन, भान्सा पाएको खाना आउनु नि भन्थे नि पहिले पहिले, यी नानीहरूले धेरै हल्ला गरे, बसाउनुहोस् त, हल्ला नगराउनुहोस्। त्यो दिन पण्डितजी पनि कार्यक्रम सकेर घरै जानुभएछ, जब भोजन खान बस्नुभयो पहिलेको जस्तो मिठो भएन, सोध्नु भएछ के भयो आज, किन यस्तो नमिठो बनायो हँ, मान्छे सबभन्दा धेर भोजन खाँदा रिसाउँछन् अरे, याद गर्नुहोस्, भोजन खाँदा रिसाउने मान्छे साह्रै अभागी हुन्छ, भोजन खाँदा जो रिसाउँछ त्यो मान्छेको भाग्य चाहिँ पताल पुग्छ अरे भनिया छ है, मैले यो कथा भनिरहेँ भने आमाहरूलाई त साह्रै नै रिलिफ हुन्छ नि होइन, घरका मान्छे नरिसाउने भयो नि, अब भोजन खाँदा रिसाउनु नहुने रहेछ भनेर होइन।
यो त म उचाल्न आएको, समाज सुधार्न आएको, यो भागवतले त सबैतिर लाभ हुनुपर्छ जीवनमा। जीवन व्यवहारिक पक्ष, पारमार्थिक पक्ष, लौकिक पक्ष, अलौकिक पक्ष, सबै पक्षलाई समेट्नुपर्छ भागवतले। अनि पो भागवत त हर व्यक्तिलाई लाभ हुनुपर्छ, विद्यार्थीलाई, सन्तलाई, महन्तलाई, ज्ञानीलाई, ध्यानीलाई, व्यापारीलाई, उद्योगपतिलाई, उद्योगलाई, कर्तव्य पालन गर्ने दम्पतिलाई, गुरुलाई, पुरोहितलाई, सबैलाई। अनि पण्डितजीले भन्नुभएछ, अलि रिसाएर होइन, के उहाँहरू भन्दा अब घरमा राज्य चलाउने, घरमा दबाब गर्ने, घरमा खोइ ठुलो डाका गर्नेहरूसँग त के बोल्नु छ र सज्जन? घरमा राज्य चलाउनेहरू महाराजहरू त कति छन् नि दुनियाँमा, होइन? निकै कराएछन् त्यो दिन। कराउँदा पण्डितानीले भनिन्छ, होइन हजुरले नि भने होइन अघि कथामा नखानु पर्ने रहेछ, नरक जाइन्छ भनेर भन्नुभयो, त्यही डरले आज चाहिँ प्याज नलगाइकन मैले सब्जी बनाएँ, के गर्नु हजुर भनिन्छ। पण्डितजी महाराज भन्दै थिए, ए त्यो त अरूलाई सुनाउन पो, त हामीलाई त के को लाग्छ र? अरे ए महाराज, तिमी त महापुरुष भयो, तिम्रो शरीर त स्टिलले बनेको हो, तिमी त फुत्तै धरतीबाट निस्केका हो, तिमीलाई त यो नियम लागू हुँदैन। ओहो, यो गलत संस्कृति, यो गलत परम्परा, यो अर्कालाई उपदेश दिने तर आफू चाहिँ गर्दै नगर्ने, यो अत्यन्त निष्कृष्ट कुहिएको परम्परा भन्छु यसलाई चाहिँ म, यसैले हो हामीलाई सडाएको, गलाएको, सकेको, याद गर्नुहोस्। त्यस कारणले पनि आदरणीय भक्तजन, यहाँ कति कति सज्जनहरू त भागे अरे, कतिले भने अरे सकिँदैन भने, कतिले कान कानमा भन्न थाले अरे, यो कान फुक्ने चलन कहिलेदेखि रहेछ भन्नु त? नभन्नु है, घरका मान्छेले मार्छन् तिमीलाई, मात्रै भनेको, तिमी त मेरी आफ्नै दिदी हौ नि त भनौ, अनि भनिदियो, अनि फेरि अर्कीलाई एकछिन आउनु न, त्यहाँ पर्खिँदैछन् के भन, अनि कानमा आएर उसो भन्थे नि त मैले सुनेको, नभन्नु नि फेरि मार्छन् भनौ, फेरि अर्कीलाई भनी गयो, अनि भन्दै भन्दै गएर यो कुरो चाहिँ द्वारिका पुग्छ अरे उहाँ माथि हिमालबाट। अम्मा, कस्तो रहेछ त लीला, हेर त, कुरो नअडिने नि मनभित्र, बन्दै नअडिने, तर नभन्नु चाहिँ भन्न छोड्दैन, भन्न पनि छोड्दैन, ओम नमः शिवाय। बिचमा नभन्नु पनि भन्न छोडेको छैन, भन्न पनि छोडेको छैन, के चाहिँ गर्नु होला गर्नेले चाहिँ? अब यो अचम्मको कुरो छ, नभनी हुँदैन, भित्र भदभदी पोलेपछि भन्नै पर्यो नि, के गर्नु? ए युधिष्ठिरले गर्दा यस्तो भएको, नरिसाउनु होला श्रद्धा माताजी, युधिष्ठिरले साह्रै गल्ती गरिदिए। युधिष्ठिरले के गल्ती गरेछन् भने, महाभारतको युद्ध सकियो, सकेपछि माता कुन्तीले भनिन्छन्, बाबु मेरो जेठो छोरो तिमी होइनौ भनिन्छन्, साह्रै रिसाएछन् नि उनी, को हो त भनिन्छ, कर्णे हो, कर्णलाई पनि अलिकति पानी देऊ भनिन्छ, कर्णलाई पानी देऊ भन्दाखेरि युधिष्ठिरजीको दिल साह्रै दुखेछ, आमा तपाईँले गर्दा आज दाजु हाम्रो हातबाट मर्यो, तपाईँले भनिदिनु नि, बेलैमा भन्दिया भए हुन्थ्यो नि कर्ण दाजु हो भनेर, हामी युद्धै गर्ने थिएनौँ नि, तपाईँले गर्दा यत्रो व्यत्यास भयो, महाभारतको युद्ध भयो माता, त्यस कारणले तपाईँलाई आमा हुनुहुन्छ, आमा भए पनि म क्षमा दिन्न भनेर युधिष्ठिरजीले आमालाई पनि क्षमा दिएनन्। आजका दिनदेखि उता माता श्रीहरूका मनमा कुरो कहिल्यै पनि नपचोस् भनेर भनिदिएको हुनाले यसलाई आशीर्वादै सम्झिनुहोस् न, श्राद्ध त मैले भनिनँ, आशीर्वाद छ भने, किनभने कुरो राखिरहँदा कत्रो दुर्घटना हुँदो रहेछ त, हेर्नुहोस् त, भएन दुर्घटना, कर्ण को थिए, कुन्तीका छोरा थिए, होइन भनिदिएको भए महाभारतको युद्ध हुन्थ्यो, त्यत्रो धनधनको क्षति हुन्थ्यो, भाइ भाइ लडेर मरे, त्यो लडाउने भिडाउने मान्छे को थियो असली भन्नुहोस् त, महाभारतको मुख्य पात्र को थियो? कुन्ती थिइन्, याद गर्नुहोस्, कुन्तीको कारणले महाभारतको युद्ध भयो। कस्तो विचित्रको प्रसङ्ग सुन्दै हुनुहुन्छ तपाईँहरू, यस्तो सत्सङ्ग यो बेलुकाको बेला, यो सन्ध्याको बेला साहित्य जीवनमा कहिले कहिले मात्रै प्राप्त हुन्छ। यो आँगन धन्य छ, यो आँगनलाई त प्रणाम गर्न मन लाग्छ, यो आँगनमा सधैँ यस्ता ज्ञान गुणका कुरा भइरहन्छन्। विगत वर्षमा पनि यहाँ एउटा भागवत लागेको थियो, पिता जब परमधाम जानुभयो बेलुका आएर मैले सत्सङ्ग सुनाएको थिएँ, यो आँगनको छुट्टै महिमा छ, यो धरतीको, यो माटाको होला, र यी सत्सङ्गका पवित्र वाणीहरू यहाँबाट गुन्जायमान भइरहन्छ। सज्जन, त्यति बोलौँ जति गर्न सक्छौँ, आफ्नो व्यवहारमा जति गर्न सक्छौँ त्यति बोलौँ, बस त्यति भए पुग्छ हामीलाई। यहाँ युधिष्ठिरजी महाराजले भन्नुभएछ, मनमा कुरो कहिले नअडियोस् भनेर भनिदिनु भएकोले नअडिएको, हजुरको यस्तो पनि हुँदैन नि त, यसो गर्नु त, यो रुद्रग्रन्थी छ त छैन,
बनेकै छैन ओम नमः शिवाय। फेरि यो घाँटी छोएपछि फुक्ने चलन कहिलेदेखि आएको थाहा छैन, कुनै पुराणमा लेखेको छैन। फुक्ने चलन चाहिँ यो फुक्दा के हुन्छ नफुक्दा के हुन्छ मलाई थाहा छैन, तर सबैले गर्छन् म पनि गर्छु। के गर्नु होइन, जे जे बराजै सही सही नाति भन्छ नि त। अब बराजेले जे गरे मैले पनि गर्नै पर्यो नि। अब नभएदेखि त लाटाका देशमा गयो भने बोल्नु हुँदैन, याद गर्नुहोस्। त्यस्तै इसारा गर्नुपर्छ। लङ्गडाका देशमा गयो भने लङ्गडो भइएन भने त्यो सरसौँ त खुट्टो काटिदिन्छन्, लङ्गडो भयो भने शुद्ध भएर हिँड्नुपर्छ। बडा अप्ठ्यारो छ। नङ्गाका देशमा गएर कपडा लगायो भने तपाईँलाई बर्बादै पारिदिन्छ, त्यस्तै भएर हिँड्नुपर्छ। भन्नु हो, त्यसले गर्दाखेरि अलिकति बुझ्नुपर्ने कुरा, सम्झिनुपर्ने कुरा, सत्सङ्गका कुरा, आत्मीय कुराहरू बिचबिचमा गर्दै गर्छु। हतार त छैन होला नि तपाईँहरूलाई, के हतार छ? छैन। यस्तो दिन कहिले भेटिएला? ओहो, यस्तो संयोग कहिले होला? यस्तो वृन्दावन कहिले आउला हाम्रो आँगनमा? हजुरलाई पनि लाग्दो हो नि, मलाई पनि यस्तै गर्न मन त लागेको थियो नि गुरुजी, आँगन सानो छ भन्नु त एउटा भाइ हिजो मलाई लाग्यो अरे मन त, हिजैबाट पो लागेछ। होइन, भित्र त ब्रह्म छ नि, यो गरौँ गरौँ त लागेको छ नि सबैलाई, छैन यस्तो पुराण लगाउँ लगाउँ, यी गुरु ल्याउँ, यी सङ्गीतकारलाई खुब ल्याएर यस्तै झकी झका गरेर बसौँ त लाग्यो नि, के गर्नु अब, जुट्न चाहिँ अप्ठ्यारो रहेछ। अब आज हामी एक एक धुरमा पसिसक्यौँ। अब पहिले पहिले त हाम्रा पुर्खाहरूले हामीलाई बिगा बिगा दिन्थे, अनि पछि पछि कट्ठामा आयो, अब धुरमा आयो, अब कराईमा माटो दिन्छन् अंशभण्ड गर्दा, याद गर्नुहोला। अब धुर पनि अब सेन्टिमिटरमा आउने बेला भयो, यतिदेखि यति तेरो, यहाँदेखि यता उलास। धरती हामीले कस्तो बनाइदिउँ, टुक्रा टुक्रा पारेर नेपाल आमाको चाण्ड बिण्ड बनाएर सबै प्लास्टर गरेर अमृत जस्तो धान फल्ने खेतलाई नरोबा कुञ्जरोबा बनाउने हामी नै हौ भन्नुपर्छ ओम नमः शिवाय। कस्तो बासमती धान फल्थ्यो, मग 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 बासना आउने धान, अब सबै चौपट राम गरेका छौँ हामीले। काला काला बाटा पो छन् है बिचबिच, धेर राम ती बाटा चाटेर अब हाम्रा सन्तान बस्छन् त होला नि बिहान बेलुक, होइन? त्यही बाटो चाट्नु पऱ्यो नि, छैन अब अन्न खाने उपाय छैन। अमेरिकाले छोडेका चामल, 15-20 वर्षका चिल्यासा परेका चामल ल्याएर उसिनेर नखाए अब उपाय छ र हामीलाई? हामी हरिद्वारमा बस्दाखेरि त्यस्तै चिल्यासा परेका चामल दिन्थ्यो, दिउँसो भात खाँदैनथ्यौँ, रातै खान्थ्यौँ, आँखा चिम्लेर नखाइ नहुने। चिल्यासा सरी छन् निकालेर साध्यै छैन, नखाइ पनि भएको छैन, भोकले मरिन्छ, त्यही चिल्यासे खाएर नै यत्रो पण्डित भएको म, नभए कहाँ हुन्थे? गनाका चामल यस्तो गनाउँथ्यो नि, ढुट्टो पिट्टो, उहाँ नचलेर समुद्रमा फ्याँकेका चामल, अनि होइन नफ्याँक्नुहोस् हामी बाँड्छौँ भनेर ल्याएको उनीहरूले यहाँ खुवाउनु हामीलाई। अब त्यही दिन हाम्रो पनि आउँदैछ नजिक नजिक, चिन्ता नगर्नु होला। यस्तो मिठो अन्न फल्ने झापा मोरङ कस्तो राम्रो पावन भूमिमा हामी बसेका छौँ, यहाँ के हुँदैन? यहाँ सुपारी फल्छ, सुपारी स्वर्गको फल हो, नरिवल फल्छ, यो पनि स्वर्गकै फल हो। यी सारा चिजहरू हाम्रा झापा जिल्लामा पाइन्छन्। मान्छे जहाँ बसेको छ नि त्यसको महिमा उसलाई थाहा हुँदैन, आँखाको महिमा आँखावालालाई थाहा हुँदैन, आफ्नो आँखाको कसिङ्गर आफैले निकाल्न सकिँदैन। आदरणीय भक्तजन, नारद ऋषि यसरी उपाय खोज्दै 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 जानुभयो, जाँदा जाँदै जाँदा जाँदै चारजना सन्त भेटिए बाटामा, जाँदा जाँदै बाटामा सन्त भेटिए, सन्त भेटिए, ज्ञानी भेटिए, सत्कर्मी भेटिए। नारदले प्रणाम गर्नु हो, दण्डवत गर्नु हो, नमस्कार किन गरेको होला, किन हात जोडेको होला? हेर्नुहोस्, मैले हात जोड्दा कति राम्रो देखिन्छ, म एउटा हात छोडिदिउँ त के हुन्छ? म तिर हेर्नुहोस् जोडौँ, कति राम्रो देखिन्छ, एउटा निकालिदिउँ कस्तो नराम्रो देखिन्छ, होइन? यो हात ठाडो कहिले नपार्नु अरे ओम नमः शिवाय। हजुरले पनि पार्नु होला कुनै दिन धारे हात, दुईवटा हात जोड्ने यसरी, कस्तो राम्रो नमस्कार मुद्रा हो यो, नमस्कार गर्ने तरिका छ। ठ्याक्क दुईवटा हात मिलाउने, दुईवटा अम्ला मिलाउने, ठ्याक्क यी दुईवटा अम्लाले यो छातीको बिचको मुटुको भागलाई छुनेर यस्तो गरेपछि प्रणाम हुन्छ, नमस्कार है भनेपछि नमस्कार हुन्छ। कतितिर सुधार्नु हो एउटा मान्छेले, एकतिर बिग्रियो भएको सुधारेर साध्यै हुन्छ, सबै उद्रिएको छ, कतातिर सिएर साध्यै गर्ने? नमस्कार गर्ने पनि तरिका तौर छ,
नमस्कार हजुर भने अझ हातै जोडिया छ भन्नु त यो नमस्कार मुद्रा हो र यसमा त विज्ञान छ तपाईले दुईटा हात जोड्नु भने तपाईको एनर्जी सन्तुलन हुन्छ यसलाई यहाँ ल्याउनु भयो भने मुटुको त्यो धड्कन सड्कन ठिक हुन्छ बिहान बिहान उठेर पाँच छ पल्ट प्रणाम गर्ने गर्नुभयो भने तपाईँको यो दुख्ने निको हुन्छ मुटुको धड्कन ठिक हुन्छ मेमोरी पावर ठिक हुन्छ यो प्रणाम मुद्रा हो यसलाई बिहान बिहान अभ्यास गर्नुपर्छ यसरी यो सबै दुखेको ओरेको निको हुन्छ हात जोड्ने यसरी यहाँनिर राख्नु प्रणाम यो असली प्रणाम हो यसरी हात निकाल्नु यो प्रणाम हुँदैन यो त रौरवम नरकम रजतको लीला हो यसरी उठाउनै पाइँदैन प्रणाम यसरी प्रणाम हजुर नमस्कार प्रभु ओम नमः शिवाय यो पो हो त कहाँ पुगिसक्यौँ हामी भगवान् हाम्रो त विमान उड्दै उड्दै कहाँ पुगो पुगो अब बस्नेवाला छैन उठान त भयो तर बसान कहाँ हुने हो थाहा छैन हर कुरा बिग्रेका छन् हर कुरा विसङ्गतिमा हामी गएका छौँ नमस्कार केलाई गरिन्छ नमस्ते ते नमः तपाईँभित्र रहेको आत्मालाई म नमन गर्छु त्यो आत्माको नमन हो तपाईँसँग भएको त्यो गुणलाई म नमन गर्छु त्यो मलाई पनि केही दिनुहोला भनेको तपाईँसँग भएको महानता ममा पनि सरोस भनेको प्रणामको माध्यमबाट नमस्तेको माध्यमबाट नमस्कारको माध्यमबाट त्यसको अर्थ छ त्यसै गरी होइन कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि भवन्तो योगिना सर्वे बुद्धिमन्तो बहुश्रुता हेर्नुहोस् बहुश्रुता धेरै सुनेका धेरै पढेका धेरै अध्ययन गरेका व्यक्तिलाई बहुश्रुत भनिन्छ धेरै सुनेकाहरू एउटा कुरा सुनेर पार लाग्दैन धेरै कुरा सुन्नुपर्ने हुन्छ धेरै कुरा पढ्नुपर्ने हुन्छ पाँच वर्ष जस्तो उमेर छ तपाईँहरूको पूर्वभन्दा पूर्व उत्पन्न हुनुभएको हो सधैँ ईश्वरको भक्ति गरेर हरि कीर्तन गर्दै हिँड्ने हरि कीर्तनमा रमाउनेहरू हरि कीर्तनमा आनन्द लिनेहरू संसारको वासनाबाट टाढा रहनेहरूको जीवन अर्कै हुन्छ गरेर हेर्न सकिन्छ हरि कीर्तनको महिमा कति ठुलो छ परमेश्वरको कीर्तनमा सधैँ दत्तचित्त हुनुहुने सनकादिहरूलाई भेटेर नारदजी प्रणाम गर्दै दण्डवत गर्दै शरणागत हुनुभएको छ केही उपदेश दिनुहोस् भनेर प्रणाम गर्दै हुनुहुन्छ सद्गुरुदेव महाराजको बाँसुरी मा जादु भरुनी श्यामलत तिम्रो रूपले मनै हरुनी कृष्ण तिमीले बाँसुरी मा जादु भरुनी श्यामलत तिम्रो रूपले मनै हरुनी राधे श्याम तिमीले गर्नु गर्नी राधे श्याम तिमीले गर्नु गर्नी बसुरी मजादु भरुनी भरुनी बसुरी मजादु भरुनी कृष्ण तिमीले बसुरी मजादु भरुनी श्यामल त्यो तिम्रो रूपले मन भरुनी
तिम्रे सम आउन लाग्छ मलाई तिम्रे भजन गाउन लाग्छ तिम्रे सम आउन लाग्छ मलाई तिम्रे भजन गाउन लाग्छ जता गली गोदी मलाई राधे श्याम गाउन लाग्छ जता गली गोदी मलाई राधे श्याम गाउन लाग्छ राधे श्याम तिमीले गर्नु गर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि बसुरी मा जादु भर्यौ नि बसुरी मा जादू भर्यौ नि कृष्ण तिमीले बसुरी मा जादू भर्यौ नि श्यामल त्यो तिम्रो रूपले मनै भर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि बसुरी मा जादू भर्यौ नि भर्यौ नि बसुरी मा जादू गर्नु गरेउनी बाँसुरीमा जादु भरेउनी सारै सुन्दर भजन सुन्नुभयो। महात्म्यको अन्त्यमा श्री नारदजीले सनकादि ऋषिहरूसँग सुन्नुभयो, म एउटा समस्यामा परेको छु भगवान् सुनाइदिनुहोस् न मलाई, कुन कुन यज्ञ गर्दा चाहिँ तिनीहरूको दुःख नाश हुन्छ होला। द्रव्य यज्ञ, तप यज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ, ज्ञान यज्ञ, जम्मा यज्ञ पाँच प्रकारका हुन्छन्। आदरणीय भक्तजन, द्रव्य यज्ञ धेरै सम्पत्ति खर्च गरेर जो युधिष्ठिर आदिले गरेका थिए, तपो यज्ञ जो सधैँ तपस्या गर्नुहुन्छ त्यो यज्ञ हो, बिहान बिहान योग गर्नुहुन्छ त्यो पनि यज्ञ हो, पढ्नुहुन्छ ग्रन्थहरू त्यो पनि यज्ञ हो, ज्ञानी भएर आत्माको चिन्तन गर्नुहुन्छ त्यो पनि यज्ञ नै हो। पाँच प्रकारका यज्ञहरू छन्। कलिका सबै दोषहरूलाई निरापद गर्नको लागि श्री भागवत रूपी ज्ञान गङ्गामा गएर नुहाए, त्यो महान ज्ञान यज्ञ हो भागवतको। भागवत रूपी ज्ञान जस्तो ज्ञान दुनियाँमा अरू कहीँ छैन, यसलाई ज्ञान यज्ञ भनिन्छ। आफ्नो भुलेको स्वरूपलाई फेरि प्रकट गर्ने भएको हुनाले यसलाई ज्ञान भनिएको हो। ज्ञानको अर्थ हुन्छ जान्नु, बोध हुनु, आफ्नो स्वरूपमा स्थित हुनुलाई ज्ञान भनिएको हो। त्यस कारणले भागवत लगाउनुहोस् न भन्नुभयो। नारदलाई शङ्का लाग्यो, आफ्ना कर्ममा जसले विश्वास गर्दैन उसले आफैलाई धोका दिइरहेको हुन्छ, धोका अर्काले दिँदैन। आफ्नो कर्तव्यप्रति जो निष्ठा छैन, आफ्नो कर्तव्य र कामप्रतिको निष्ठा नभएको व्यक्तिले जगतमा कहिल्यै उन्नति गर्न सक्दैन, कहिल्यै प्रगति गर्न सक्दैन। जे काम गर्दै हुन्छ त्यो कामलाई तपाईँले निष्ठापूर्वक गर्नु हो भने त्यो एक दिन सिद्धिदायक हुन्छ त्यही काम। तर तपाईँ जे काम गर्दै हुनुहुन्छ तपाईँलाई जाँगर चलिरहेको छैन, गरौँ कि नगरौँ जस्तो लागिरहेको छ, मनोयोगपूर्वक तपाईँ गरिरहनु भएको छैन भने त्यो तपाईँका लागि विनाशकारी हुन्छ भोलि गएर। कर्म नै ईश्वर हो, कर्म नै कर्मवाद नै ईश्वरको स्वरूप हो। नारदले भन्नुभयो, खोइ मैले गीता पाठ गराएँ, वेद वेदान्त सुनाएँ, उठेनन्। अब भागवत त त्यही गीताकै फल त होला नि, के होला र भनेर भनिदिनु भयो बिचैमा। सनकादि कुमारहरू भन्नुहुन्छ, होइन नारद, तपाईँको के भयो बुद्धि? हिन्दीमा भनिन्छ आपकी बुद्धि मारी गई। एउटा रमाइलो लाग्छ मलाई यो हिन्दीको एउटा भाषा परिभाषा, आपकी बुद्धि मारी गए, आप तो सठिया गए हो। कति राम्रो भाषा, सठिया गए हो को अर्थ लाग्छ हजुरलाई? 60 वर्ष पुगेपछि मान्छेको बुद्धि बिग्रिन्छ अरे, सठिया गए हो भन्छन् क्या उनीहरू। हिन्दी भाषामा एउटा भनाइ त्यस्तो छ, आपकी बुद्धि मारी गई, बुद्धि सक्यो, सिद्धि हो। अब बुद्धि नभएको कारणले यस्तो कुरो गर्छ। नारद तपाईँ के भन्नुहुन्छ? वेद उपनिषद सारा जाता भागवती कथा, अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। वेद उपनिषद र रामायणहरू त जरा हुन्, रुख हुन्, पात हुन्, हाँगा हुन्, तर भागवत चाहिँ फल हो। ए नारद, मान्छेले फल रोप्छ के को लागि? रुख रोप्छ के को लागि? नरिवल के को लागि रोप्छ? नरिवलको फल खानका लागि होइन। तर भन्न त बोटलाई पनि नरिवल, पातलाई पनि नरिवल, जरालाई पनि नरिवलै भन्छौँ, तर असली नरिवल चाहिँ के हो भन्दा त्यो बिचको फल चाहिँ हो। त्यो सबै शास्त्रको सार रूपी फल चाहिँ श्री भागवत हो। त्यस कारणले भागवत सुनाउँदा अवश्य पनि ती वृद्धहरूको वृद्धता जान्छ, दुःख नाश हुन्छ। हेर, उखुमा रस हुन्छ,
फिर देखे टुप्पैसम्म उखको गाई रसको जुन स्वाद हुन्छ त्यसलाई फेरि पेलेर अर्को रूपमा रूपांतरण गरेपछि चिनीको जो रस हुन्छ त्यो बेग्लै हुन्छ। गाईका दूधमा दूध हुन्छ, दूधका साथमा घिउ हुन्छ, तर गाईको दूध पान गरिरहँदा पिउँदा त्यो घिउको अनुभव हुन्न। त्यसलाई फेरि तताएर राम्रो बनाएर जमाएर मही पार्दा कस्तो मिठो सुन्दर घिउ लाग्छ। कहाँ बस्यो त्यो त्यो घिउ हिजो अस्ति जो गाईको दुधमा भित्र थियो तर देखिँदैन थियो। त्यसलाई परिश्रमद्वारा जब अलग गरिन्छ त्यसको अर्कै अस्तित्व अर्कै स्वाद अर्कै सबभन्दा शक्तिशाली हुन्छ घिउ। भनिन्छ घृतेन वर्धते वीर्यम, साकेन दुग्धेन वर्धते तनु, मांसेन मांसम वर्धेत, रोग साकेन वर्धते। साँझ बेलुका भरिसके हरियो साग बेलुका नखानु भन्छ शास्त्रले। तपाईँ खाएर हेर्नुहोस् त टाउको कस्तो दुख्दो रहेछ, बेलुका मजाले साग खाएर सुत्नुहोस् त, बिहान उठ्न सक्नुभएछ भने बिहानको भोजनमा साग खुब खानुहोस्, तर बेलुकाको भोजनमा साग कम खानु, किन पस्दैन, धेरै भिटामिन हुन्छ सागमा। त्यस कारणले बेलुका साग खाएर नसुत्नु भनेको छ शास्त्रले। आदरणीय सज्जन, मांसद्वारा मांसको वृद्धि हुन्छ, दुधद्वारा शरीरको वृद्धि हुन्छ, तर घिउद्वारा पुरा भित्रभित्रका अङ्ग प्रत्यङ्गहरूलाई त्यसले मजबुत बनाइदिन्छ, स्ट्रङ बनाइदिन्छ, पत्थर जस्तो बनाइदिन्छ। तर दुर्भाग्य आज घिउ पचाउने दुनियाँमा कोही छैन। ओम नमः शिवाय। घिउको गन्ध आउँदा बौलाउँछौँ हामी, के हुने हो हे भगवान्, मुखमा लगाउँदा के हुने हो, खाइसक्दा तै गणपतै नमा होला नि। जहीँ त हाँसिराखेका छन् भन्दिनँ रे, एउटी माता त्यस्तै हुन्छ। एउटा जहीँ ससुराले गएछन्, माघको महिना रहेछ जाडो, के गर्नु बिचारा, भोजन ओजन त एन केन प्रकार न दियो, तर थिएन कपडा सपडा। अनि ससुराले भनेछन् ज्वाइँ बर्को त होला नि हौ हजुरसँग, भनेछन् ज्वाइँको पनि दशा लागेको दिन परेको रहेछ। अब कतिखेर दशा लाग्छ कसलाई थाहा छ रे सज्जन, छ बर्को भनेछन्। बर्को भनेको जान्नुहुन्छ, ए पोटुका बान्नेलाई बर्को भन्छ, अनि ओढ्नेलाई पनि बर्को भनेको त असली त त्यही हो पटुका। अनि छ बर्को भनिदिएछन् ओढ्ने, छ बर्को भनेको थियो, बर्को छ भनेको थियो। ती ससुरा बाजेको चाहिँ अब दिमाग त्यस्तै रहेछ, ज्वाइँसँग छवटा बर्का रहेछन् भन्ने बुझेछन्। कसलाई लागेको दशा चाहिँ म जान्दिनँ, कसैले त पक्कै लागेको छ। सुतेछन् बेलुका, साह्रै जाडो भएछ, ससुराले याद गरेछन् ज्वाइँ साहबसँग छवटा बर्का छन् भनिया थिए। त्यो ओढेको बर्को चाहिँ निकालेर पनि ल्याउनु पऱ्यो, अर्को ओढिहाल्छन्। छ छवटा बर्का बोकेर हिँड्ने हाम्रा ज्वाइँ, आफूलाई एउटा पनि छैन। गएछन् र त्यो निधाएका बेला सटक्कै बर्को निकालेर ल्याएछन् र ओढेर सुतेछन्। अब तिर छन् कुम्भकर्णी, हामी जस्ता भए त बिउँजाउँथ्यौँ होला नि जाडो हुँदाखेरि, बिउँजेनछन्, निधाइरहेछन्। जाडाले मुटु छुटु बन्द भएछ, बिहान उठ्दा हाँसिराखेरछन्, अरे ओम नम शिवाय, हो गया कमाल, बेडा पार हो गया आपका। अनि ससुराले भनेछन् ए किन उठ्दैन न हाम्रा ज्वाइँ, सासूले भनेछ होइन ज्वाइँलाई त शीतल भएछ कि, हाँसिराखेका छन् भनिन्छन्, भयो शीतल, ज्वाइँ स्वर्ग गएको पत्तै छैन, हाँसिराखेका छन् ज्वाइँ भन्थे। अनि भन्छन् नि जाडो भयो भने जाडो भयो नभन्नु अरे, शीतल भयो भन्नु अरे, अलिकति रिलिफ हुन्छ के, जाडोले मारे मारे हा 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 गर्न थाल्यो भने झन् जाडो आउँछ, केही छैन शीतल भएको छ। यस्तै हो, जाडो भयो भने चैत सम्झिनु अरे, याद गर्नुहोस्, भोक लागेन भने, खान मन लागेन भने, भोक लागेको दिन याद गर्नु, खान मन लाग्छ। गुरु भन्नुहुन्थ्यो हरिद्वार सम्झिनु भोक लागेन भने, हरिद्वारमा खाना पाइँदैन, भोकाले तिन दिनदेखि पेटारी कसिएपछि अनि जे पनि मिठो लाग्छ। यस कारण आदरण सज्जन, यो जीवन जिउने पद्धतिको बारेमा पनि मैले चर्चा परिचर्चा गर्छु। यहाँ घिउको चर्चा गरेँ मैले, घिउ अमृत थियो तर यो अमृत पचाउन नसक्ने भयौँ आज, त्यसले गर्दा हामी रुग्ण भयौँ, हाम्रा शरीरको धातु सकिँदै गयो, हामी काम न काजका भयौँ। धातुको पुष्टि गर्छ, जति घिउ खानुहुन्छ त्यति नै त्यसको दस भाग धातु बनाइदिन्छ, बीज बनाइदिन्छ घिउले, त्यो अमृत छ घिउभित्र। देवताहरूले खाएको अमृत अरू केही होइन, समुद्र मथनबाट आएको अमृत केलाई भन्नुहुन्छ तपाईँ? पञ्चामृत भनेको के हो, पाँचवटा अमृत के भनेर भन्यो हो त्यहाँ, किन अमृत भन्यो त पञ्चामृतलाई, त्यहाँभित्र अमृत तत्त्व छ त्यही भनेर भनेको। पञ्चामृतमा अलिक चिनी कम भएछ भनेर अनि जिब्रो पड्काउन जाने छ नि हामीले त। पञ्चामृत भगवान्लाई चढिसक्यो अब जेसुकै होस् नि, खाइदिनु नि, किन त्यति खाँदा जात जाइजान्छ र। ए एउटा प्रसङ्ग छ,
आमैले बिहानै मालपुवा पकाएकी रहेछन् अनि मालपुवा पकाउँदा आगो बलेन छ, काँचै ल्याएर भगवान्लाई चढाइछिन्। ओम नमः शिवाय। अनि भरे आएर त्यही भइसक्यो। अनि जब प्रसाद बाँड्न थाल्दा माथला तल्ला माता बसेकी रहेछन्, त्यो प्रसादहरू जम्मैलाई दियाओ, मेरा नातिलाई नदिनु है भनिछन्। ओम नमः शिवाय। किन भन्दा पाकेको थिएन भुँडी दुख्छ अरे नातिको, भगवानको त भुँडी दुखेन, नातिको भुँडी दुखेको याद आयो। यहीँ त छ त गण्डागोल आदरणीय भक्तजन, भगवान् त जेसकै भन्ने, हामी त भगवानको पूजाको लागि, सत्यनारायणको पूजाको लागि दिनुहोस् न अलिकति वस्त्र भन्दाखेरि, अनि वस्त्र किनेर ल्याउँछौँ। यहाँबाट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ रविको बजार देखिन्छ वस्त्र, त्यही पनि च्यातेर धुजा बाती बनाइदिएर टाउकामा फ्याँकिदियो, वस्त्र पनि समर्प्याएँ भन्दा एउटा ध्वजा। ओम नमः शिवाय। अनि भगवान्ले दिएनन्, सत्यनारायणको पूजा पनि लगाएको थियो, यसै पालि हाम्रा चाहिँ गाईवस्तु पनि जम्मै बिग्रिए, सिन्की पनि कुयो। राम राम राम, के चाहिँ भन्न आएको भन्न पनि, हामीले चाहिँ कति गऱ्यौँ त्यो हेरिया छ। छक्क पर्छु म, आश्चर्य लाग्छ मलाई, मैले देखेका कुरा, मैले भोगेका कुरा कतिपय यहाँलाई सेयर गर्न चाहन्छु, विस्तार गर्न चाहन्छु। निष्ठाका साथ तपाईँ जे गर्नुहुन्छ, जति भ्याउनुहुन्छ त्यति मात्रै गर्नुहोस्। यो देखावा दुनियाँ होइन, त्यति गरिदिनु भयो भने पुरा हुन्छ। मणिपुरै एउटा जाति छ, भलै उज्जोत छ, तर उसले भगवान्लाई निष्ठापूर्वक पूजा गर्छ, भगवान्लाई चढाउने बेलामा सक्कली फल ल्याएर चढाउँछ, उसले कुहेको चढाउँदैन, भगवान्को पूजाको लागि देहे भन्छ व्यापारीलाई भन्दा पनि, ऊ पनि सतर्क हुन्छ। मणिपुरमा एउटा परम्परा छ भक्तजन, यो एउटा दृष्टिकोण हो जीवनको। आदरणीय भक्तजन, घिउ त्यस्तो हो, घिउ अमृत हो भनेर यहाँ वर्णन गर्नुभयो सनकादि ऋषिहरूले। त्यसरी नै श्री भागवत रूपी ज्ञानामृत पान गरेपछि यी दुवै ज्ञानीहरू फेरि जीवन यथावत हुन्छ। वेदव्यास अज्ञानको अवस्थामा भ्रमित हुनुभएको थियो, त्यतिखेर भागवत लेख्नुभयो, नारदको उपदेशले तिमीले नि बताएका थियौ त बिर्स्यौ भनेर भन्नुभयो, सम्झाइदिनु भयो। गुरु भनेका ती हुन् जो बिर्सेको कुरो सम्झाइदिन्छन्, गल्तीलाई सुधारिदिन्छन्, बाटोमा लगाइदिन्छन्, तिनीहरूलाई त गुरु भनिन्छ। ती त महागुरु हुन् जो कर्तव्यको शिक्षा दिन्छन् र जान्छन्। त्यस कारणले आदरणीय भक्तजन, दोस्रो अध्यायमा नारद ऋषिलाई सम्पूर्ण भागवतको सार वस्तु सुनाएर यी ऋषिहरू आफ्नो गन्तव्यमा गए। नारदले प्रार्थना गर्नुभयो, यद्दर्शनम् च विनिहन्ति शुभानि सद्य श्रेयस्तनोति भवदुःखदवर्धितानाम् निःशेषशेष मुख गीत कथैक पाना प्रेम प्रकाश कृतये स्वर्णम् गतोऽस्मि। अन्तिममा धेरै जन्मको भाग्यको उदय भएपछि सत्सङ्ग गर्न मन लाग्छ, पुराण सुनु, भागवत सुनु, सद्गुरु कहाँ जाउँ जाउँ लाग्छ। ईश्वरको करुणा नभई, भाग्यको उदय नभइकन श्री भागवत सुन्न मन लाग्दैन, बस्नु मन लाग्दैन, सुने पनि दोषा विस्मरण गर्न थाल्छौँ हामी। ईश्वर अनुकूल हुनुभयो, पितृले आशीर्वाद दिए, गुरुजनहरूको करुणा भयो भने बल्ल भागवतको सत्सङ्ग रूपी अमृतको पान गर्न मन लाग्छ। हे गुरुदेव, आज मलाई धन्य बनाइदिनु भयो, म अन्धकारमा डुबेकालाई ज्ञान रूपी चन्द्रमाको उदय गराइदिनु भयो भनेर नारदले कृतज्ञता प्रकट गरे। सज्जन, हामी कृतज्ञ नहुँ, कृतज्ञ बनौँ। कसैले केही दिन्छ भने उसलाई एकपल्ट धन्यवाद दिउँ, तपाईँले धेरै दिनुभयो मलाई भन्दिन सिकौँ, त्यसबाट हामीलाई धेरै राहत मिल्छ, धेरै सम्बल मिल्छ, आत्मबल मिल्छ। आज यति नै, अब यसपछि हामी एउटा सांस्कृतिक कार्यक्रम देखाउँछौँ, छ होइन, दुर्गा उच्च माविका विद्यार्थीहरूबाट गरामणि शक्तिपीठ भगवती जगत जननीको मन्दिर छ त्यहाँ, त्यो छेउमै भगवतीकै नामबाट एउटा उच्च मावि झापा जिल्लाकै एउटा नाभि शिक्षण संस्था छ त्यहाँ, त्यहाँका विद्यार्थीहरूको एउटा कला संस्कृतिप्रतिको रुझान, त्यहाँका श्रद्धेय गुरुहरूको समितिको त्यो सद्भाव देखेर मेरो हृदय पनि द्रवित भयो। हामीले अस्ति अर्जुन धारामा पनि ती कलाकार भाइहरूलाई पुर्यायौँ, त्यो एउटा लाखौँ लाख भक्तहरू त्यो हेरेर चकित भएका थिए, आनन्दको अनुभव गरेका थिए उनीहरूले। हाम्रो संस्कृति हो यो संस्कृति, हाम्रा पुर्खाहरूको, हाम्रा आमा दिदीबहिनीहरूले, बुबाहरूले, हाम्रा पुर्खाहरूले स्थापित गरेको संस्कृति हो त्यो, त्यसलाई हामीले जीवित राख्नुपर्छ। तपाईँ हामी मिलेर यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यो नृत्य साँच्चै भन्दाखेरि यो हृदयस्पर्शी नृत्य हो, यो कला हो, त्यो कला त्यस उच्च माविका
सृजनशील दिमागहरु सृजनशील व्यक्तित्वहरु द्वारा यहाँ प्रदर्शन हुँदैछ। तपाईहरुले आनन्दले हेर्नु होला, दर्शन गर्नु होला। यस्तो क्षण जीवनमा फेरि प्राप्त होला नहोला। आज यो आँगन गोकुल भएको छ, वृन्दावन भएको छ, मथुरा भएको छ, देवघाट भएको छ, अर्जुनधारा भएको छ, पुण्य भूमि पावन भूमि भएको छ। यो आँगनले धेरै धेरै पुण्य गरेको रहेछ। यस्तो सङ्गीतमय धुनमा भागवत रूपी अमृतको विस्तार यसै आँगनबाट यसै व्यासबाट भइरहेको छ। क्रमशः हामी भोलि पर्सि गर्दै भागवतको ज्ञानामृत पान गराइरहनेछौँ। अहिलेसम्म बसेर सुनिदिनु भयो, यस अर्थमा धेरै धेरै आशीर्वाद, धेरै धेरै शुभकामना। भगवान्ले यहाँहरूलाई सधैँ सुखी राख्नुहोस्। श्री बालकृष्ण प्रभुले, माता जगत जननी दुर्गे भवानीले, अब हामी एउटा भजन सुनौँ, त्यसपछि अनि हामी यो दृश्य देखाउनेछौँ। आनन्दमय दृश्य छ, हेरेर आनन्दको अनुभूति गर्नु होला। बालकृष्ण भगवानको भाङ पिएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा, कति सुहाउने। हे भोलेनाथ तिमी दयाका, भक्तका दुःखलाई हर्छु आफ्नै दुःख मानी। शङ्कर बोले बम बम बम, शङ्कर बोले बम बम बम, दर्शन गर्न अर्जुन राजा, दर्शन गर्न अर्जुन राजा। हे शङ्कर बोले बम बम बम, शङ्कर बोले बम बम बम, दर्शन गर्न अर्जुन राजा, दर्शन गर्न अर्जुन राजा। अर्जुन धारैमा शिवजीको धाम, शिवजीको धाम, जलेश्वर नाथ आहैया राम्रो नाम, जलेश्वर नाथ आहैया राम्रो नाम। बेलपत्र लिएर दर्शन लै जाऊ, बेलपत्र लिएर दर्शन लै जाऊ, भोग लगाएर प्रसाद खाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 आहै बम बम बम, शङ्कर बोले बम बम बम, शङ्कर बोले बम बम बम, दर्शन न अर्जुन राजा, दर्शन गर्न अर्जुन राजा। जपी जाऊ है बाटैमा, नम शिवाय जपी जाऊ है बाटैमा। शिवजी को धाम संगम तीर, शिवजी को धाम संगम तीर, इच्छा पूरा हुन्छन् है मान वीर, इच्छा पूरा हुन्छन् है मान वीर। बम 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 आहै बम बम बम, हे शङ्कर बोले दर्शन गर्न अर्जुन राजा, दर्शन गर्न अर्जुन राजा।
शंकर बसेका शिरमा चली गंगा बसमा घसेका शिरमा चली गंगा बसमा घसेका बिरार शालिग्राम को दर्शन पाऊं बिरार शालिग्राम को दर्शन पाऊं गंडकी नुहाऊं न सेती बेड़ी जाऊं गंडकी नुहाऊं न सेती बेड़ी जाऊं बम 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 हाय बम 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 हे शंकर बोले बम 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 शंकर बोले बम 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 दर्शन करना अर्जुन धारा जम दर्शन करना अर्जुन धारा जम दुष्टर पापी लाई दिन सन सजाए डमरू बजाए रा तांडव नाचेका डमरू बजाए रा तांडव नाचेका असंख्य भक्त हरु शरण परेका असंख्य भक्त हरु शरण परेका बम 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 आहे बम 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 हे शंकर बोले बम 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 शंकर बोले बम बम दर्शन करना अर्जुन धारा जम दर्शन करना अर्जुन धारा जम हे शंकर बोले बम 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 शंकर बोले बम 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 दर्शन करना अर्जुन धारा जम दर्शन करना अर्जुन धारा जम दर्शन करना अर्जुन सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दै छौं कलाकार भाइहरुलाई आएर प्रदर्शन गरिदिन अनुरोध गर्दछु र यहाँहरु शान्त भएर हेर्नु हुनेछ दर्शन गर्दिनु हुनेछ आज चाहिँ अब दोस्रो दिन हो आज चार जना नानीहरुले देखाउँदै छन् भोलि शिव पार्वती को नृत्य सहित यस्तो राम्रो नृत्य मैले अस्ति गरामानीमा देखेको थिएँ के भन्नु र हेरौं हेरौं जस्तो लाग्ने त्यो शिव को नृत्य यस्तो संगीत को धुन भित्र नृत्य छ कथक नृत्य छ त्यो साँच्चै हृदय स्पर्शी छ भोलि अझै सुन्दर अझै भव्य कार्यक्रम यहाँ दर्शन हुने नै छ यहाँहरुले दर्शन गर्न पाउनु हुनेछ हेर्नुहोस् कस्तो राम्रो दृश्य छ भाइ बहिनीहरु आउँदै हुनुहुन्छ दर्शन गरेर आनन्द लिनुहोस् जय धेरै धेरै धन्यवाद धेरै धेरै आशीर्वाद धेरै धेरै शुभेच्छा यस्तो राम्रो यस्तो सुन्दर मारुनी नृत्य देखाएर आधुनिक विद्या पढिरहेका यी विद्यार्थीहरुको कलाप्रति हामीले धन्यवाद दिनै पर्छ एकपल्ट सबैले तालीद्वारा स्वागत गरौं त्यो विद्यालयको परिवार समिति र नृत्य निर्देशक सबै सबैलाई हामी यो पवित्र व्यासनबाट धेरै धेरै मंगलमय कामना गर्न चाहन्छौं भर्खरै उदीयमान यी कलाकार हुन् यिनीहरूले यति छिटै यति ठूलो प्रगति गरेको देख्दा खुशी लागेको छ र गर्व पनि लागेको छ हाम्रो संस्कृति मर्दैन संस्कृति जब हाम्रो जागा हुन्छ तबसम्म हामी जहिले पनि सबल हुनेछौँ आजको लागि यति नै यहाँहरू धैर्य धारण गरेर बसिदिनु भयो भोलि अझै रोचक अझै पवित्र अझै दिव्य दृश्यका साथ श्री भागवत महात्म्य बेलुका र दिउँसो 9-12 2-4:30 भागवत ज्ञान गंगा प्रवाह हुने नै छ हस् त यहाँहरू सबैको मंगल होस् शुभकामना गर्दै बिदा हुन्छौँ ओम नमः शिवाय
बाजो पक्कै कृष्ण हुन् धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन् न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन् धुन बाज्यो पक्कै कृष्ण हुन् न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन सुन्दा बन्सीको चञ्चल हुन्छ मन चञ्चल मनले घरैमा कसरी बस्नु जान चञ्चल मनले घरैमा कसरी बस्नु जान धुन बाज्यो पक्कै कृष्ण हुन् धुन बाज्यो पक्कै कृष्ण हुन् न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन जैले हामीलाई हतार हतार जैले हामीलाई कामा जैले हामीलाई हतार हतार जैले हामीलाई कामा मर्ने बेला भइसक्यो कहिले जप्ने रामा मर्ने बेला भइसक्यो कहिले जप्ने रामा धुन बाज्यो पक्कै कृष्ण हुन् धुन बाज्यो पक्कै कृष्ण हुन् न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन जादु नै छ बन्सीमा सबको मन हर्ने जादु नै छ बन्सीमा सबको मन हर्ने जस्तै सुन्छ उसैलाई मोहित जानै पार्ने जस्तै सुन्छ उसैलाई मोहित जानै पार्ने धुन बाज्यो पक्कै कृष्ण हुन् धुन बाज्यो पक्कै कृष्ण हुन् न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन धुन बाज्यो पक्कै कृष्ण हुन् धुन बाज्यो पक्कै कृष्ण हुन् न बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन न बजाइदेऊ बाँसुरी